न्यूजील्याण्डमा भीषण वर्षासँगै आएको बाढी र चक्रवातका कारण हजारौं नागरिकहरू प्रभावित भएका छन्। बाढी र चक्रवातका कारण बिजुली र खानेपानीको आपूर्ति समेत बन्द भएको छ। न्यूजील्याण्डको उत्तरी क्षेत्रका 58,000 भन्दा धेरै घरमा बिजुलीको आपूर्ति ठप्प भएको छ। अधिकारीहरूले ठूलो वर्षा र हावाहुरीको चेतावनी दिएका छन्। चक्रवातलाई मध्यनजर गर्दै त्यस क्षेत्रको उडान सेवा समेत ठप्प पारिएको छ। केही क्षेत्रमा आपतकालको घोषणा गरिएको छ। चक्रवातले घरका छानाहरू उडाइदिएको छ भने रुख ढलेर सडक अवरुद्ध भएका छन्। दक्षिण न्यूजील्याण्डको ठूलो शहर अकल्यान्डमा पनि चक्रवातका कारण बिजुलीको आपूर्ति बन्द भएको छ। चक्रवात प्रभावित क्षेत्रका अधिकारीहरूले रेड अलर्ट जारी गर्दै आपतकाल घोषणा गरेका छन्। चक्रवातका कारण स्थानीय सरकारी कार्यालय बन्द गरिएको छ भने विद्यालय पनि बन्द गरिएका छन्।